हो बहस को साथ मा कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार शक्ति मिनरल्स को उत्पादन नेपाली किसान का लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा रजिस्ट्रेशन ओपन फॉर प्लस टू साइंस मैनेजमेंट ह्यूमैनिटीज एंड लॉ लुम्बिनी कॉलेज नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व प्रवक्ता तथा पूर्व सहमहामन्त्री राजनीति शास्त्रको एउटा प्राध्यापक राजनीति शास्त्री पनि हो उहाँ उहाँसँग आज म समग्रमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार अनि पार्टीको महाधिवेशन र समसामयिक जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तातो तातो जल्दो विषय चाहिँ महाधिवेशनतर्फ केन्द्रित हौँ त्यसपछि सरकारको कुरा गर्छु समसामयिक राष्ट्रिय राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषयहरू पनि कतिपय उठान गर्छु म अहिले पनि काङ्ग्रेस महाधिवेशनको त कुरा त गरिरहेको छ मङ्सिर 9-13 महाधिवेशन गर्ने भनेर तिथिमिति तय गरेको छ तर 21 जिल्लामा क्रियाशील सदस्यता वितरणको समस्या छ COVID-19 को यो खाले सङ्कट छ मानिसहरू त्राईमामको अवस्था पनि छ अनि पार्टी नेतृत्व हत्याउनका लागि सबैको आफ्नो खाले खेल छ फेयर अनफेयर जे भन्न सकिन्छ राजनीतिमा सबैलाई फेयर मान्दा पनि हुन्छ त यो अवस्थामा नि तपाईँ जस्तो व्यक्ति अनुभवी पनि हुनुहुन्छ लामो राजनीति यात्रा पनि तय गर्नुभयो तपाईँका समकालीन साथीहरू म सभापतिको उम्मेदवार तपाईँभन्दा जुनियर साथीहरूले पनि तपाईँ म सभापतिको उम्मेदवार भनेर घोषणा गरे तपाईँ म हुनुहुन्छ बताइदिनुहोस् त तपाईँ के धारणा राखिरहनु भएको छ यो स्थितिमा तपाईँले निश्चित रूपबाट गम्भीर प्रश्न नै उठाउनु भएको छ मेरो समग्र रूपबाट अहिले चाहिँ आग्रह बिना कुनै पूर्वाग्रह मैले निरन्तर रूपबाट मेरा साथीहरू जो हामी समूह सामूहिक रूपबाट गरेका छौँ र अन्य पनि पार्टीभित्र चाहिँ नि अहिले अत्यन्त जटिल र चुनौतीपूर्ण कालखण्डमा हामी उभिएका छौँ त्यस कारणले हामीले एउटा स्वार्थविहीन सङ्कल्प गरौँ एउटा निश्चित मिसनको निम्ति हामी काम गरौँ लक्ष्यमुखी भएर सामूहिक नेतृत्वमा आफूलाई केन्द्रित गरौँ र आउने निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी कसरी बनाउन सकिन्छ त्यत्र हामी केन्द्रित छौँ म के हुने को के हुने भन्ने भन्दा पनि एउटा निश्चित प्रतिबद्धता किनभनेदेखि एउटा सामूहिक नेतृत्वको अलिकति व्याख्या गर्नु सामूहिक नेतृत्वको व्याख्या भने त अहिले नेपाली काङ्ग्रेसको विधानमा जुन परिवर्तन भएको छ त्यो विधान आफैले नै सामूहिक नेतृत्वलाई चाहिँ स्थापित गरिसकेको छ किनभनेदेखि त्यसमा चाहिँ नि 5 पदाधिकारीको निर्वाचन र त्यो सँगसँगै 8 सहमहामन्त्रीहरू उनीहरू पनि पदाधिकारी नै हो उनीहरू पनि महाधिवेशनबाटै निर्वाचित भन्ना साथ अब आउने जोसुकै नेतृत्व पनि त्यो सामूहिक नेतृत्व हो र विविधताको बिचमा एकतालाई स्थापित गर्दै अगाडि बढ्नुको विकल्प छैन तैपनि एउटा मानसिक रूपबाट नै अहिले के देखियो भने नेपाली कङ्ग्रेस निरन्तर रूपबाट लोकतन्त्रको निम्ति लड्यो सङ्घर्ष गर्यो एउटा होइन तिनवटा क्रान्तिको नेतृत्व गर्यो एउटा होइन तिनवटा देशको युगान्तकारी परिवर्तनका दस्तावेज अथवा संविधान निर्माणमा नेतृत्व गर्यो शान्ति प्रक्रियाको नेतृत्व गर्यो तर कहिलेकाहीँ म दुःखका साथ म भन्छु नेपाली कङ्ग्रेसले पद्धतिको निम्ति जति ठुलो त्याग तपस्या र सङ्घर्ष गर्यो नेपाली कङ्ग्रेसले प्रवृत्ति लोकतान्त्रिक आफूभित्रै निर्माण गर्नुको निम्ति र लोकतन्त्र भनेको खालि पद्धतिको मात्रै नाम होइन लोकतन्त्रसँग पद्धति पनि प्रक्रिया पनि संयोजन गरेर लोकतन्त्र चल्छ त्यसमा हामीहरूको केही कमजोरी भएकै हो त्यो कमजोरीको विरुद्ध फेरि अहिले मात्रै मैले आवाज उठाएर होइन मैले निरन्तर रूपबाट मेरो पितातुल्य नेता मेरो निम्ति सर्वमान्य हुन्थ्यो गिरिजाउसँग मैले असहमति कतिपय बिन्दुमा गरेका छौँ भने त्यसपछिको सभापतिहरूसँग पनि त्यो जुन कार्यशैली छ त्यो कार्यशैलीमा परिवर्तनको निम्ति मैले आफ्नो आवाजलाई निरन्तरता दिएँ अहिले पनि मेरो साथीहरूको विचार चाहिँ के छ भने होइन पार्टीलाई नेता प्रधान होइन नीति प्रधान बनाऊ पार्टीलाई व्यक्ति प्रधान होइन विचार प्रधान बनाऊ पार्टीलाई
व्यक्ति होइन संस्था प्रधान विधि संगत ढंगले पारदर्शी बनाऊ त्यस्तो पारदर्शिता निर्माण गर्ने एउटा मिशन सहित सामूहिक नेतृत्वमा अहिले उठ्छु भन्ने जो साथीहरू छन् जो भए पनि तपाईहरु मध्ये एक हुँ म जसलाई पनि सहयोग गर्न तयार छु मैले भनिरहेको छु हिजो आफ्नै चाहिँ दाबी केही छैन हैन अब आफ्नै चाहिँ दाबी चाहिँ के छ भने मैले कुनै पनि दृष्टिकोणले म उहाँहरूभन्दा यसमा कम छु उसमा कम छु अथवा कार्यकर्तै साथीहरूको माया ममता मलाई चाहिँ कम छ भन्ने दृष्टिकोण भन्दा नि सबै उठ्नु खोज्यो भने मिलाइदिनेको एउटा त मिलाउने मेरो लक्ष्य हो र मैले निरन्तर रूपबाट भनिरहेको छु सबैजनाको विचार सामूहिक रूपबाट एकता भयो एउटा मिसनको निम्ति हेर्नुहोस् हरेक मान्छेमा एम्बिसन हुन्छ राजनीति गर्ने मान्छे जोगी सन्यासी अथवा साधु हुनुको निम्ति या महात्मा गान्धी नै त निस्किँदैन होला हरेकको आफ्नो आकाङ्क्षा पनि हुन्छ तर त्यो मिसन र एम्बिसनमा सन्तुलन गरेर जान सकेन भने कार्यशैली निरङ्कुश हुन्छ लोकतान्त्रिक हुन्छ आत्मकेन्द्रित व्यक्ति केन्द्रित हुन थाल्छ त्यसैले सामूहिक नेतृत्व पद्धतिमा जाउँ जो बस्दाखेरि पनि हुन्छ र हामीहरूले उचित अवस्थामा उसको योग्यता र लाई मापन गरेर न्याय गर्दै जाउँ भन्ने मेरो दृष्टिकोण तर पार्टीमा यसैमा मैले अलिक थप अलिक स्पष्ट होस् भन्न चाहेको मैले पार्टीमा विभिन्न समूह गुटको अवस्था छ त्यस अन्तर्गतको त्यो समूहहरू खडा भइरहेको छ शेरबहादुरजी एउटा अरू अर्को रामचन्द्रजीको अर्को प्रयत्न यो समग्रमा हेर्दा त्यो त एउटा समूहले किनभने पार्टीमा जुन खालको कार्यकर्ता जुन खालको क्रियाशील सदस्यता वितरण भएको छ सन्तुष्टि या असन्तुष्टि त्यो आफ्नो ठाउँमा होला त्यो कसरी सामूहिक नेतृत्व सम्भव हुन्छ बताइदिनुहोस् त किनभने समूहगत हिसाबले गुटगत हिसाबले चुनावी प्रतिस्पर्धामा गएपछि त एउटाले स्वार्थै जित्ने अर्को सफाया बन्दै हेर्नुहोस् एउटा कुरा त के छ भने लोकतन्त्र भनेको हो वाद प्रतिवाद र संवादकै प्रक्रिया हो लोकतन्त्रमा विचारहरूका घर्षण हुन्छन् विचारका द्वन्द्व हुन्छन् कहिलेकाहीँ चाहिँ व्यक्तित्वको टकराव पनि हुन्छ त्यो पनि लोकतन्त्रको सौन्दर्यको रूपमा स्वीकार गर्नुपर्छ त त्यो लोकतन्त्रमा निर्वाचन पनि हुन्छ निर्वाचन अनिवार्य शर्त हो यदि सहमति भएन भने त त्यस्तोमा हामी मतदान गर्छौँ हार्छौँ जित्छौँ मत विभाजन त हुन्छ तर मन विभाजन हुनुहुन्न फेरि त्यो मिसनको निम्ति एक भएर अगाडि बढ्ने त्यो संस्कार र संस्कृतिको विकासको अहिलेको आवश्यकता हो त्यसैले यतातिर चाहिँ नि संलग्न गराउनको निम्ति म सामूहिक रूपको नेतृत्वको पद्धतिलाई विकास गर्दै पार्टीलाई पारदर्शी र लोकतान्त्रिक आन्तरिक लोकतान्त्रिकले सुसङ्गठित बनाऊ त्यसको निम्ति जो लडे पनि साथीहरूको बिचमा एकता होस् भन्ने कुरा हो र मैले धेरै अगाडिदेखि भनेको छु र मलाई लाग्छ तपाईँसँग पनि भनेको छु यदि दुईजनै आफू लड्ने हो भने फेरि अहिले कस्तो स्थिति देखिरहेछ भने यो हिजोसम्म चाहिँ नि दुईवटा उम्मेदवार हुने अथवा त्यस्तो सम्म हुने थियो अलि अहिले चाहिँ नि मल्टिपोलराइजेसन बहु आयामिक ध्रुवहरू सभापतिको निम्ति उठ्न सक्ने सम्भावना छ त्यसैले त्यस्तो परिस्थिति पर्यो भने हामीहरूका सामूहिक रूपबाट जो काम गरिरहेका छौँ उनीहरू दुईवटा हुने भए मिलाउन सकेन भने म आफू पनि उम्मेदवार हो मैले धेरै अगाडिदेखि भनिरहेको छु है होइन त्यस्तो परिस्थितिमा कसैसँग साथ मिलेर म सभापति या उपसभापतिमध्ये एउटा चाहिँ लड्ने नै हो त्यो कसै भने केही त्यस्तो त्यस्तो सहमति कसैसँग छैन म खुला छु सबै सफ्ट कर्नरको हिसाबले सफ्ट कर्नर मेरो भनेर अहिले मैले भन्न मिल्दैन किनभने कसैसँग सफ्ट कर्नर हुनासाथ त्यो चाहिँ नि के हुन्छ भने मेरो जो संयोजन क्षमता छ त्यो घटेर जान्छ म अहिले उम्मेदवार उठ्छु भन्नेहरूको साझा मान्छेकै रूपमा छु र जो हुँदा पनि त्यसलाई संयोजन र त्यसलाई भोलि महाधिवेशनलाई चाहिँ नि अगाडि बसेर ड्राइभ गर्ने चाहिँ नि फ्रन्ट सिटमै म बसौँला म के जेमा लडे पनि नलडे पनि तर सामूहिक रूपबाट एउटा भयो भने अब दुईवटा भएको स्थितिमा तेस्रो म आफू पनि हो अथवा अहिलेको परिवेशमा यसले चाहिँ नि बढ्दा के अरे मत ड्राइभ गर्न सक्छ यो भन्यो भने ऊ मुन्तिर बसेर पनि म उसो आउँदै महामन्त्री चाहिँ म लड्दिनँ मैले एकचोटि महामन्त्री लड्दिनँ यसमा अन्यथा नठान्नु होला मानिसले के भने भने अर्जुन नरसिंह केसी ज्वाइँलाई स्थापित गर्न चाहनुहुन्छ राजनीतिमा प्र्याक्टिकल छ मानिस त्यसो भन्छ त्यसकारण उहाँको दाबी अब रहने छैन विगतमा होइन होइन मेरो दाबी म मै नै हुँ र गगन थापा नै हो र मेरो आफ्नो पृष्ठभूमि र मेरो आफ्नो योगदान आफ्नै छ गगन थापाको अहिले जुन जनप्रियता छ जसरी थापित हुनुभएको छ गगन थापालाई स्थापित गर्न अर्जुन नरसिंह चाहिँदैन
उनी आफै स्थापित व्यक्तित्व हो, मै हुँ। त्यस कारणले खालि एउटा कुरा चाहिँ मैले अहिलेदेखि भने होइन, धेरै अगाडिदेखि भने महामन्त्रीमा तपाईँ लड्दैन। अब सवाल के रह्यो, नेपाली काङ्ग्रेसको जुन खालको विगतको इतिहास छ, अहिले शेरबहादुरको नेतृत्वमा वामपन्थीहरूको ठुलो उपस्थितिमा एउटा सरकार बनेको छ, दुई महिना पुग्न लाग्यो, मानिसहरू खिसी टेउली गर्छन्, यो सरकार, यो संसद पुनर्स्थापना अनि यसले दिने स्थिरता स्थायित्व, यो त हँसी मजाक जस्तो, अनि काङ्ग्रेसप्रति मानिस आकर्षित भएर भोलिका दिनमा काङ्ग्रेसलाई नेपाली जनले सहयोग गर्छन् भन्ने आधार बताइदिनुहोस् त। होइन, हेर्नुहोस्, काङ्ग्रेसलाई नेपाली जनले सहयोग गर्ने भनेको म तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय परिवेश जान्न चाहन्छु। हिजो द्वितीय विश्वयुद्ध पछिको जो अत्यन्त जटिलतम परिस्थिति थियो र विश्व शीतयुद्धले तनावग्रस्त थियो, त्यो बेलामा अमेरिका र रुसको बिचको शीतयुद्धमा इपिसेन्टर अथवा झगडाको केन्द्र चाहिँ युरोप थियो। अहिले ठ्याक्कै त्यो परिवर्तन भएर अमेरिकाको र चिनको बिचमा चाहिँ नि तीव्र स्तरले ध्रुवीकरण भएको स्थिति छ। हिजोको झन्नै नर्थ अट्लान्टिक ट्रिटीको स्वरूप चाहिँ नि क्वाड भनेर चाहिँ नि विकसित हुँदैछ र ठ्याम्मै पूर्वी एसियादेखि ल्याएर घेरेर त्यसमा मित्र राष्ट्र भारत पनि समावेश हुँदाखेरि त्यसको स्वरूप के हो भने त त्यो सैनिक गठबन्धन नर्थ अट्लान्टिक ट्रिटीको स्वरूपको होइन भनिरहेछन्। तैपनि त्यो खालको परिवेश र हिजोको इपिसेन्टर चाहिँ नि द्वन्द्वको केन्द्र चाहिँ युरोप जसरी थियो, अहिले त्यो चाहिँ नि साउथ एसियादेखि सम्पूर्ण एसिया, साउथ एसिया र त्यसमाथि नेपाल केन्द्र छ र हामी दुईवटा चाहिँ नि विशाल मित्र राष्ट्रको बिचमा छौँ र उनीहरू युद्धस्तर द्वन्द्वमा छ। त्यो किसिमको परिस्थितिमा होइन हो, त्यो किसिमको परिस्थितिमा यो जो अन्तर्राष्ट्रिय चपेट छ, द्वन्द्वको चपेटमा चाहिँ नि देश परेको छ, त्यसलाई सम्हाल्न सक्ने पार्टी नेपाली काङ्ग्रेसै मात्रै हो। युरोप र अमेरिकाको दृष्टिकोणले पनि तिनवटा ठुल्ठुलो सङ्घर्ष गरेर परिवर्तन र लोकतन्त्रको सम्भाग शक्तिको रूपमा रहेको नेपाली काङ्ग्रेस यो चाहिँ नि लोकतन्त्र चाहिँ विरोधी होइन भन्ने कुरा हामी विश्वास लिन सक्छौँ। भारत र चिनसँग दुईवटा छिमेकी राष्ट्रहरूसँग पनि हामी चाहिँ नि कुनै न कुनै ढङ्गले संयोजन गर्ने क्षमता राख्छौँ र त्यो सँगसँगै देशभित्र देखिने विभिन्न पक्ष शक्ति व्यक्तिहरूको बिचमा पनि सन्तुलन गरेर त्यस्तो राष्ट्रिय सङ्कटको बेलामा संयोजनकारी भूमिका नेपाली काङ्ग्रेसले गर्न सक्छ। त्यस कारणले विकल्प भनेको नेपालमा लोकतन्त्र, राष्ट्रियता र समग्र राष्ट्रिय सहमतिको निम्ति नेपाली काङ्ग्रेसै मात्रै हो। बरु एउटा चिन्ताको विषय के छ भने यस्तो जटिलतम परिस्थितिमा त्यो नेतृत्व विशाल छाती भएको, सबैलाई समेटेर हिँड्न सक्ने, सङ्कीर्ण घेरा र गिरोहबाट प्रभावित नहुने नेतृत्व अहिलेको आवश्यकता हो। होइन भने मैले त देख्दाखेरि नेपाली काङ्ग्रेसको विकल्प छैन, अहिले सबै राष्ट्रिय शक्ति इतिहास त्यो हेर्दा हुन सक्ला अहिले वर्तमान परिवेशमा, तर कतिपय जीवित प्रश्नहरू छ जसको नेपाली काङ्ग्रेसको नेतृत्वले जवाफ दिन सकिरहेको छैन। नेतृत्व अलि लर्खराएको कतिपय सवालमा मानिसहरू, राजनीति शास्त्रका सब पण्डितहरू व्याख्या गर्ने गर्छन्, भारत असन्तुष्ट छ अनि तपाईँको नेतृत्वको काङ्ग्रेसको नेतृत्वको सरकार उप एमसिसीसँग पश्चिमासँग मानिस जोडेर हेर्छन्, चिन असन्तुष्ट भएको कुरा, यही तपाईँ अहिले सीमाको विवाद नेपाली काङ्ग्रेसले निकालिदियो, अब यो जयसिंह धामीको तुइनको प्रकरणमा काङ्ग्रेस मुख दर्शक छ, परराष्ट्र गृह यी सारा जो अवस्था छ नि, त्यो विश्वास योग्य मुलुकको नेतृत्व सार्वभौम सत्ता सम्पन्न जुन कल्पना हामी गर्दछौँ त्यस रूपमा छ भनेर मान्ने आधार उप आलोचक छ नेपाली। यो के छ भने तपाईँले देखाएको कुरा चाहिँ नि एकदम अहिले जो भन्नुभयो त्यो ठिक हो। अहिले चाहिँ नि मैले यो विश्व द्वन्द्वको परिस्थितिमा एकातर्फ विश्व शक्तिको रूपमा रहेको अमेरिका, अर्कोतिर दुईवटा विशाल छिमेकीहरू, तिनीहरूसँग चाहिँ नि हामीले अत्यन्त फुकेर सन्तुलित कदम चाल्नुपर्छ र फुकेर सन्तुलित कदम चाल्ने भन्दाखेरि हाम्रो राष्ट्रिय सम्मान गरिमा र नेपाली जनता को
स्वाभिमानलाई गिर्ने कुरामा हामीले आफूले मित्रवत रूपबाट जोसमा भए पनि प्रश्न उठाउँछ हुनुपर्छ। नेपाली कङ्ग्रेसको इतिहास त्यही हो। तर मैले यसैमा अलिक थप गरौँ, तपाईँ अलिक प्रष्ट बुझकी नेता भएको हुनाले म अलिक तपाईँसँग कुरा गर्न मलाई सहज हुन्छ कि जयसिंह धामीको सुन्ने अनुसार रिपोर्ट आएको छ एसएसपीले उनी गुजाराका लागि बिचरा भारत जान चाहन्थे तुइन काटी दुपारीबाट उनी महाकालीमा बेपत्ता आए। नेपालले एउटा प्रयत्न गर्यो त्यहाँको स्थानीय प्रशासनले ड्रोनबाट जयसिंह धामीको खोजी गर्ने प्रतिबन्ध दिन मान्यो भारतले रोक्यो। अनि अहिले भारतीय हेलिकप्टर समग्र नेपालको क्षेत्रमा फननननननन घुमेको घुमै छ, त्यो नेपालको अधीन क्षेत्र हो भन्ने मान्य आधार असाध्य कमजोर रह्यो। आम सञ्चारकर्मीहरू त्यो भिजुअल पनि देखाइरहेका छन्, यसो माथिहरू भारतीय हेलिकप्टर दौडिरहेछ, हाम्रो त कता हो कता, मौनता छ, त्यत्रो पीडा छ, यो सम्बन्धमा चाहिँ हामी स्पष्ट नै हुनुपर्छ। भारतसँगको मित्रता हाम्रा सम्बन्ध र ऐतिहासिक रूपबाट स्थापित जो हामी दुईवटाको बिचको मित्रताहरू छ त्यो आफ्नो ठाउँ छ। तर जहाँ जहाँनिर राष्ट्रिय स्वाभिमानमा आँच आउनु स्थिति हुन्छ, जहाँ जहाँ जनता र नेपाली जनताले राष्ट्रियताको सम्बन्धमा प्रश्न उठाउँछ, त्यो बेलामा सरकार जसको भए पनि चनाखो भएर त्यसको सम्बन्धमा चाहिँ नि तत्कालै प्रतिवाद गर्ने र तत्कालै त्यसको चाहिँ नि विरोध गर्ने काम चाहिँ तपाईँकै पार्टीको हातमा चाहिँ गृह मन्त्रालय अनि प्रधानमन्त्री चाहिँ तपाईँकै परराष्ट्र उहाँकै नेतृत्वमा यथा स्थितिमा छ। अनि होइन त्यो प्रक्रियामा छ होला, त्यो गर्नै पर्छ, किनभने नेपाली कङ्ग्रेसको इतिहास तपाईँले भारतको सीमा सुरक्षा सीमा हिमालसम्म छ भन्दा तत्कालै बिपीले पार्लियामेन्टमा प्रतिवाद गरेर नेहरूजीले त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ फेरि मोरहरूले हाम्रा पनि हिमालय छन् नेपालको हिमालयलाई भने होइन भन्ने स्थिति हो भने यतापट्टि सुबदार बमबहादुरको हत्याको काण्डमा तुरन्त प्रोटेस्ट गरेर चाइनासँग चाहिँ नि के अरे मुआवजा लिएको माफी मगाएर क्षतिपूर्ति लिएको इतिहास पनि नेपाली कङ्ग्रेसै नेतृत्वमा भएको हो। अब होइन त्यसलाई त्यो आँट र साहस चाहिँ नि जो जहाँ भए पनि हाम्रो नेतृत्वले लिनुपर्छ भन्ने मात्रै मेरो दृष्टिकोण हो। अब समस्या के रह्यो भने नेपाली काङ्ग्रेसका स्थानीय नेता कर्णाली प्रदेशको जीवनबाबु साईको नेतृत्वमा उत्तरी सीमामा 6-7 ठाउँमा चिनले गडबड गर्यो भन्ने एउटा रिपोर्ट पेस भएको छ। त्यहाँको प्रदेशको मुख्यमन्त्रीले यो चाहिँ बेइमानी हो, सरकारसँग पनि समन्वय नगरी काङ्ग्रेस कुन वेस्टेड इन्ट्रेस्टबाट गर्यो, उहाँको लाक्षणिक आशय त्यो छ, परराष्ट्र गृहसँग पनि समन्वय नभइकन यसरी पेस भयो। चिनले फेरि एक समय आपत्ति पनि जनाएको सीमाविद मैले बुद्धिनारायण श्रेष्ठलाई म धेरै यसको बारेमा जान बुद्धिनारायण श्रेष्ठ भन्दछन् सीमाविद, यो बडा अप्ठ्यारो स्थिति छ, दुई देशबिचको सम्बन्धको कुरामा यति हल्का फुल्का ढङ्गले यसलाई उठान गर्नु हुँदैन थियो, इतिहास हेर्नु पर्थ्यो अनि वर्तमानलाई हेर्नु पर्थ्यो भन्ने पनि दृष्टिकोण राख्छ। यो कालापानी लिपुले लिम्पिया दुराको सवालमा मौन, अब नक्सा त जारी भयो उनीहरूको रजाइ छ, अनि यता चाहिँ काहीँ न काहीँ त्यस्तो ब्यालेन्स अलिक भएन कि, यसको अर्थ चिनबाट गडबड भएको छ भने त्यो हामीले बोल्नु पर्छ होइन, तर यो विषय अलिकति सीमा समस्या हाम्रो दक्षिणसम्म छ टडकारी देखिया छ, उत्तरसम्म भन्छ उत्तरमा पनि यहाँ मात्रै होइन दोलखादेखि लिएर गएर जुम्लासम्मका धेरै 12 गाउँमा छ मैले बुझेसम्म है। अब यसलाई चाहिँ नि मित्रवत रूपबाट कूटनैतिक सन्तुलनद्वारा दुइटै देशहरूसँगको सीमामा रहेका विवादहरूलाई राष्ट्रिय स्वाभिमान स्वाधीनता र हाम्रो इतिहास परम्परा हाम्रा भएका दस्तावेजहरूको आधारमा सुल्टाउने र सहमतिपूर्ण निष्कर्ष निकाल्ने सिवाय हामीले यसलाई चिडाउने उसलाई चिडाउने सन्तुलनमा बिगार्ने काम गर्नुहुन्न मैले बुझाएको छ यति हो। अब समस्या के भयो भने तपाईँले काङ्ग्रेसको इतिहासको कुरा गर्नु बिपीलाई सम्झनु हो, त्यो गौरवमय इतिहासै छ, वास्तवमा प्रजातन्त्र स्थापनाका लागि काङ्ग्रेसले खेलेको भूमिका निरन्तरता त्यो गौरवमय नै छ। तर अहिलेको जो शेरबहादुरजीको नेतृत्वको जुन सरकार छ, हेर्नु त 2 महिना भइसक्यो हुन लाग्यो, 2-4 दिन बाँकी छ,
मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। तपाईहरु आफै राजनीतिक दल सम्बन्धी अध्यादेशको त्यत्रो खिलाफमा तपाईहरु एडभोकेसी गर्नुभयो, त्यो 20% सांसद वा पार्टीको सेन्ट्रल कमिटीबाट विभाजन हुन सक्ने त्यो अध्यादेश जारी गर्नु। अब त्यसलाई निष्क्रिय बनाउने, त्यो त एउटालाई समाप्त पार्न फुटाउनलाई गर्ने अनि फेरि निष्क्रिय पार्ने या त्यसलाई निरन्तरता दिने हिम्मत गर्नु पर्थ्यो, बेइमानी भएन राजनीतिमा। यसलाई चाहिँ म के कसरी लिन्छु भने, हिजो ओलीजीको समयमा आएको अध्यादेशको विरोध गर्ने मान्छे मध्येमा पनि जुन अध्यादेशलाई हिजो विरोध गरियो त्यो अध्यादेशलाई चाहिँ समर्थन गर्ने भन्ने नैतिक दृष्टिकोणले दिँदैन। राजनीतिमा नैतिक आधार र नैतिक दृष्टिकोण पनि हुन्छ। तर यो अर्डिनेन्स चाहिँ नि जीवरामजी नेपाली कङ्ग्रेसको होइन नि, यो त गठबन्धन सरकारको हो। जिम्मा गठबन्धन सरकारले गठबन्धन सरकारले गरेका सबै नीति र कार्यक्रम नेपाली कङ्ग्रेसको कार्यक्रम हुँदैन, हामी त्यसमा असहमत राख्न सक्छौँ, भोलि पनि असहमत राखौँला कतिपय कुरामा। तपाईँ राजनीति शास्त्रको अब्बल दर्जाको एउटा प्रोफेसर है, राम्रो विद्यार्थी पनि, राजनीति शास्त्री, अनि प्रधानमन्त्रीले घुँडा टेक्ने सम्झौता गर्दै जाने के सरकारको नीति होइन? त्यस कारणले गठबन्धन सरकारको नीति हो, हामीले त्यसलाई चाहिँ पहिला पनि विरोध गऱ्यौँ, अहिले पनि त्यो अनुपुक्त नै ठान्छौँ। तर बाँकी रह्यो झन् एउटा विधेयक आइसकेपछि त्यो विधेयक आफ्नो प्रक्रियामा जाओस्, संसद बसोस्, संसदभित्र संसदमा 60 दिनभित्र प्रस्तुत होस्, नभए स्वतः निष्क्रिय हुन्छ, अर्थात् त्यो चाहिँ नि संसदले रिजेक्ट गरोस्, त्यो प्रक्रिया आफ्नो ढाँचा। अनि एउटा कुनै अमुक दलहरूलाई चाहिँ नि लागू हुने गर अनि फेरि त्यो निष्क्रिय गर्ने भन्ने कुरा चाहिँ नि यो मैले पनि नबुझेको कुरा भयो। राजनीतिक हिसाबले इमान्दार कुरा गर्नु जो साँचो कुरा छ बोलिदिनु, त्यो प्रक्रियामा जाओस्, प्रक्रियाले जे नतिजा ल्याउँछ ल्याउँछ, किनभने यो जुन अध्यादेश ल्याए ऊ परिस्थितिको बाध्यता पनि थियो। किन भनेदेखि एउटा कुरा, जसले यो सरकार निर्माण सहयोग गर्न सहयोग गर्यो राजनीतिक दायित्वभित्र त्यो सहयोगीहरूलाई संरक्षण गर्नुपर्ने पनि दायित्व त हो नि, ठिक बेठिक जस्तो है राजनीतिक दृष्टिकोणले। त्यस कारणले नै हाम्रो हिजोको सैद्धान्तिक विमति हुँदाहुँदा ल्याउँदाखेरि त्यो बाध्यात्मक हो भनेर त्यसलाई स्वीकार गर्न स्वीकार अस्वीकार जे गर्ने तटस्थ बसियो भनौँ न। तर अब त्यो चाहिँ नि अमुक दलहरूलाई चाहिँ नि लागू भइसकेपछि तुरन्त निष्क्रिय गर्ने भन्ने कुरा चाहिँ नि मैले जे रामजी मैले पनि नबुझाएँ, त्यस्तो गर्नु चाहिँ नि साह्रै बेइमानी हुन्छ भन्नाले। म तपाईँलाई अलिकति इतिहाससँग जोड्ने प्रयत्न गर्छु कृपया। नेपाली काङ्ग्रेस जुन ठाउँमा उभिएको छ, नेपालको राजनीतिक अवस्था, विगतमा केपी ओलीले जुन खालको प्रयत्न गर्नुभयो प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने, 2 महिना हुन लाग्यो त्यो प्रतिनिधि सभाले निरन्तरता पाउँछ भन्ने विषय र अहिले संलग्न पार्टीहरूबीच गठबन्धन पार्टीबीच मालदार मन्त्रालयका लागि मारामारको स्थिति चाहिँ आम संसार माध्यममा आएको छ। अब यस्तो पाराले त्यो ओलीजीले विघटन गरेको त यथार्थ ठिकै रहेछ, फ्रेस म्यान्डेट, फ्रेस जनमत, जनतामा जाने, जनताको मत लिने कुरा, त्यसले काङ्ग्रेसलाई पनि लाभ हुने आधार कमजोर छ, किनभने काङ्ग्रेसलाई लाभै हुन्छ भन्ने, यसकारण कि मधेस केन्द्रित पनि विभाजित छन् अनि कम्युनिस्ट हौ भन्नेहरू पनि विभाजित छन्, काङ्ग्रेस त यसै लाभमा छ, यो किन खुट्टा कमाएको लग यो खुट्टा कमाउने भन्दा पनि हेर्नुहोस्, नेपालको संविधान निर्माताहरू मध्येमा पनि हो र अझ म चाहिँ त त्यो राजनीतिक संवाद सहमति समितिमै छु, यसमा धेरै गहिरोसँग मैले अध्ययन गरे पनि छु, म संविधान विद नभए नि संविधानको सम्बन्धमा अलिकति अभिरुचि राख्ने मान्छे हुँ। हामीहरूको त्यो पुरा सम्पूर्ण रूपबाट के छ भने, स्थिरताको निम्ति यो संसदले एउटा कार्यकाल चाहिँ सम्पूर्ण रूपले समाप्त गरोस् र त्यसमा यो गठन विघटनको प्रक्रिया 5 वर्ष पुरा गरोस् भन्ने हो। तदनुरूप दुईचोटिसम्म चाहिँ ओलीजीले जो विघटन गर्नुभयो त्यो चाहिँ नि एक त संविधानकै मनसाय विपरीत थियो, संविधानमा कुनै पनि धाराले उहाँलाई त्यो अधिकार दिएको थिएन, असंवैधानिक थियो।
र दोस्रो चाहिँ नि संविधानको निर्माताहरूदेखि संविधानले परिलक्षित गरेको लक्ष्यको अक्षर र भावना विपरीत थियो, त्यसैले नै हामीले त्यसको विरुद्धमा सङ्घर्ष गर्यौँ। अहिले पनि विघटन गरिहाल्ने, निर्वाचन गरिहाल्ने स्वार्थको निम्ति त त्यो ओलीकै समयमा पनि उनीहरू दुई तिहाईको नजिक ल्याएका पार्टीहरू लडाइँ गरिरहेका थिए, ओलीले निर्वाचन घोषणा गरेका थिए, हामी निर्वाचन जाँदा त्यही बेला नि त फाइदा थियो नि, फाइदा त नभए हामीले राजनीतिक हिसाबले भन्दा पनि नेपाली कङ्ग्रेसले स्वार्थभन्दा संविधानलाई प्राथमिकता दियौँ र संविधानवाद, किन भन्दाखेरि भोलि त्यसरी विघटन गर्ने हो भने त्यो परम्परा थापित भइसकेपछि अर्को आउनेले त्यस्तै खालको परम्परा थापित गर्दै फेरि अर्को अस्थिरताको देशतिर देश उन्मुख हुन्छ, किनभने राष्ट्रिय परम्परा एउटा संविधान विपरीत थापित भइसकेपछि भोलि निर्वाचित भएर आउनेले त्यो परम्परा कायम गर्न त उसलाई अझन सजिलो। मैले यसैमा थप अलिक विषय उठान गरौँ, यो जुन ढङ्गले अध्यादेश ल्याउनु भयो नि तपाईँको सरकारले ल्याए, नेतृत्वको सरकारको जिम्मा त सर्वसाधारणले लिनुपर्छ नि, त्यो प्रकृतिको हिसाबले हेर्दा त्यो अलिकति पश्चातदर्शी प्रकृतिको त्यो अध्यादेश आएको छ, किनभने यो फुटेको हुनाले यिनीहरूलाई भन्ने फुट्ने अवस्था भयो। यो समग्रमा हेर्दा अनि त्यो विधिको शासन, कानुनी राज र संविधान सम्मत जो तपाईँ भनिरहनु भएको छ, यही संविधानमा प्रारम्भ छ। एउटा त कुरा के छ भने कहीँ पनि अध्यादेश भनेको अत्यन्त जरुरी राष्ट्रिय हितसँग प्रत्यक्ष सम्बन्धित संसद नबसेको बेला पर्यो भने ल्याउने हो, संसद विघटन गरेर अर्डिनेन्स ल्याउने भन्ने कुरा नै मैले त्यो पनि अर्को नबुझे हो है, तर मैले त्यसलाई चाहिँ कहाँसम्म चाहिँ भने गठबन्धनको सरकारको नेतृत्व आफ्नै नेताले गरेको र अर्को चाहिँ नि के भनेदेखि ओलीको निरङ्कुशता र अहम अहङ्कार र दम्बलाई चाहिँ नि प्रतिस्थापित गर्न सहयोग गर्ने सहयोगीहरूलाई रक्षा पनि गर्नुपर्ने त्यो गठबन्धनको दायित्व भए हुनाले लु हुने नहुने काम जे भए पनि भयो मात्रै भन्ना थिएँ, अझ फेरि त्यसलाई अहिले निष्क्रिय गराउने कुरा त मैले नबुझेकै हो है। त्यस कारणले अर्डिनेन्स भनेको कुरा अब यो कुनै पनि हालतमा कुनै पनि अवस्थामा चलिरहेको संसद स्थगन गरेर अथवा चाहिँ त्यसलाई के अरे त्यसको अनुपस्थिति गराएर अर्डिनेन्स ल्याउने कुरा लोकतान्त्रिक होइन। केपी ओलीजीको प्रतिनिधि सभामा अहिले पनि ठुलो सङ्ख्याको उपस्थिति छ, प्रदेशहरूमा धमाधम तपाईँहरूलाई लाभ भइरहेको छ, कम्युनिस्टहरू यदुवंशी युद्धमा छन्, काङ्ग्रेस त सबभन्दा खुसी हुनुपर्ने विषय छ। भोलि जुन ढङ्गले यदि संसदको अधिवेशन प्रारम्भ भयो भने सायद ओलीजी जुन आक्रामक ढङ्गले प्रस्तुत तपाईँले भन्नुभयो नि दम्बी अहङ्कार जो ओलीको छ, सायद त्यो कुरामा म पनि सहमत हुन सक्छु, त्यो सदन चलाउन सकिन्छ, त्यति सहज छ होइन हेर्नु, सदन भने सदन भने सदन भने सदन भने प्रक्रियाले चल्ने हो र मलाई एउटा कुरा चाहिँ के विश्वास छ भने उहाँहरूले विरोध गर्नुहोला, उहाँहरूले घेराउ गर्नुहोला अथवा रोस्टम घेर्नुहोला, तर ती पहिलाका स्थिति जस्ता माइक भन्दैदेखि सभामुखलाई पिड्न जाने काम उहाँहरू गर्नुहुन्न होला, किनभने उहाँहरूलाई म तुलनात्मक दृष्टिकोणले सकारात्मक दृष्टिकोणले के हुन्छु भने उहाँहरू प्रजातान्त्रिक संस्कार र संस्कृतिमा धेरै आबद्ध भइसकेको होइन, त्यस कारणले त्यो केही दिन होला त्यसका समाधान निस्केला, लोकतन्त्रमा यस्ता भइरहन्छन्, संसदहरूमा अलिकति जोर जबरजस्त आफ्ना आवाजहरू दिने कुरा त्यसलाई अन्यथा लिनुहुन्न, तर त्यसको समाधानको बाटो त फेरि संसदले निकाल्ने हो। तर मान्छेलाई अलिकति भरोसा दिलाउने आधार हुन्छ नि, यो सरकारले बाँकी अवधि पुरा गर्छ अर्थात् यो प्रतिनिधि सभाले 5 वर्ष यो सङ्घीय संसदले पुरा गर्छ भन्ने आधार बनाइदिनुहोस् त, 2 महिना हुन लाग्यो अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउँदैन, अब 2 महिना नै हुन्छ, 54-55 दिन त भयो क्या अरे, त्यो भन्ने कि 54 दिन भयो, यति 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 यतिसम्म पनि सरकार गठन नहुनु दुःखद कुरा नै हो, तर त्यसको बावजुद पनि यो चाहिँ काङ्ग्रेसको नेतृत्वलाई मात्रै दोष लारण पार्लाउन सकिँदैन, यो गठबन्धनको सरकार छ, तिनीहरूभित्रका सन्तुलन, तिनीहरूभित्रका व्यवस्थापन, तिनीहरूभित्रै देखिएका आन्तरिक
समस्याहरू त्यसलाई संयोजन गर्न केही ढिलो भएको छ, तर ढिलो हुँदाहुँदै अब लाज लाग्ने गरेर ढिलो हुन थाल्यो, चाँडो गरे हुने जो भयो भने अब राजनीतिक स्थिरता र स्थायित्व अन्ततोगत डेढ वर्षपछि चुनावमा जानुपर्छ, केही समयपछि स्थानीय तहको चुनावमा जानुपर्छ, प्रदेशको अलग्गै तपाईँसँग म फेरि कुरा गर्छु अलिकति केही समयपछि, अनि भोलिका दिनमा राजनीतिक स्थिरता प्राप्त हुन्छ भन्ने स्थायित्व र स्थिरता र नेपाली जनलाई खास गरी पार्टीभित्रको आन्तरिक झगडा सत्ता स्वार्थका कारण दुखी छन् नेपाली, बेरोजगार छन्, उद्योगी व्यापारीहरूको आफ्नै खालको समस्या छ, बिचौलियाले लाभ लिएका होलान् तर समग्रमा बेरोजगार सङ्ख्या बढ्दैछ, यस्तो दुःखको अवस्थामा तपाईँहरू जस्तो एउटा अहिले हेर्दाखेरि भोलिका दिनमा ठुलो पार्टी हुनसक्ने सम्भावना रहेको काङ्ग्रेस के नाराले के चिजले तपाईँ के स्लोगन लिएर होइन हेर्नुहोस् मैले अघि नै पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ नि जो परिस्थिति छ त्यो परिस्थिति सम्हाल्न सक्ने क्षमता राख्ने काङ्ग्रेसै हो, सन्तुलन संयोजन समन्वय गरेर चाहिँ देशलाई सबै पक्षलाई समेटेर जान सक्ने एउटा, र दोस्रो कुरा हामी निरन्तर रूपबाट नेपाली कङ्ग्रेसभित्र फेरि तपाईँले देख्नुभयो भने अनेक किसिमका सैद्धान्तिक विवाद विभाजन भनेर चाहिँ विभिन्न पार्टीको देखिन्छ, हामी कहाँ लोकतन्त्रका सर्वमान्य सिद्धान्त जो विश्वव्यापी रूपले स्वीकृत सिद्धान्त छन् त्यसलाई अब अहिले व्याख्या गरेर त साध्य छैन, विधिको शासन, लोकतान्त्रिक प्रतिस्पर्धात्मक शासन पद्धति, जनताका मौलिक हक र अधिकार, न्यायिक सर्वोच्चता, आवधिक निर्वाचन र प्रेस स्वतन्त्रता जस्ता विश्वव्यापी रूपबाट मान्यता प्राप्त लोकतान्त्रिक पद्धतिको सम्बन्धमा काङ्ग्रेसभित्र कुनै एदेखि जेडसम्म कसैको मतभेद छैन, हामी त्यही बुझेर त्यसैलाई बोकेर काङ्ग्रेस भयो, अरू आर्थिक सामाजिक पक्षहरू जुन छ त्यसमा काङ्ग्रेसले फेरि अझै पनि गम्भीर भएर सोच्नुपर्ने चिज छ, हामीले 2012 सालमा वीरगन्ज अधिवेशनमा सुवर्ण शमशेरकै नेतृत्वमा समाजवादलाई पारित गऱ्यौँ र समाजवादमा बिपी कोइरालाले जुन खालका चिन्तनहरू गर्नुभएको थियो त्यसलाई छेन फेरि विश्लेषण गरेर अब मैले त्यसलाई विश्लेषण गरेर समाजवादका पक्षमा म प्रवेश गर्न चाहन्न, तर मूल रूपबाट उपेक्षित सीमान्तीकृत र सबभन्दा तलको निम्न स्तरीय वर्गको आएको सुनिश्चित सामाजिक सुरक्षा र सामाजिक न्यायको प्रतिबद्धता चाहिँ नि काङ्ग्रेसको समाजवाद हो, त्यसलाई चाहिँ नि कहाँ कहाँ हामीले अहिलेसम्म गर्दा होइन कहाँ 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 अपुरो भयो र त्यसलाई पूर्णता दिन कसरी जानुपर्छ यो र सामाजिक दृष्टिकोणले चाहिँ नि समग्र सामाजिक सद्भाव र एकताको यात्रा काङ्ग्रेसले मात्रै सञ्चालन गर्न सक्छ, हामीभित्र देखिएका जातीय सामाजिक अथवा धार्मिक विभेदहरूलाई पनि त्यो एउटा संयोजनकारी क्षमता काङ्ग्रेसमा छ, हामीसँग यत्रो ठुलो सैद्धान्तिक अवधारणाहरू अहिले होइन पहिलो घोषणापत्रदेखि अहिलेसम्मका धेरै कुराहरूलाई चाहिँ नि एकै ठाउँ संयोजन गरेर त्यसमा इमान्दारितापूर्वक कार्यान्वयनमा लाग्यौँ भने हामीसँग सिद्धान्त नीति दृष्टिकोण चाहिँ नि मा काहीँ कमी छैन, हामी त्यही कुरा बोकेर जान्छौँ। मूलत यो संविधानको तिनवटा महत्त्वपूर्ण पक्ष सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष गौरव गर्छन्, काङ्ग्रेसको पनि केही नेतृत्व गौरव गर्छन्, केही निराशा व्यक्त गर्छन्। तपाईँको नजरमा नि काङ्ग्रेसभित्र ठुलो सङ्ख्याका मानिस हिन्दू राष्ट्रको कुरा गर्छ, तपाईँ स्वयं के ठान्नुहुन्छ? किनभने तपाईँ सिनियर मोस्ट लिडर, तपाईँभन्दा केही वर्ष मात्रै अलिकति पाको, मैले बुझेअनुसार पारिवारिक उहाँका पारिवारिक मान्छेले सुनाएअनुसार शेरबहादुरजी 78 वर्षको हुनुभयो, खास जन्मको हिसाबले नायता अलग 79 हुनुभयो रामचन्द्र पौडेलजी, उहाँहरूको हामीले नेतृत्व लामो समयदेखि देखेका छौँ, पार्टीमा जुन खालको गज्याङगुजुङको अवस्था छ नि भोलिका दिनमा त्यो त कष्टिय र प्रभाव साथी ढङ्गले उठाउनेवाला छन्, त यस्तो अवस्थामा जुन सङ्कट उत्पन्न हुन्छ धर्मसङ्कटको स्थिति, एकातर्फ कम्युनिस्टहरूसँग तपाईँहरू निरन्तरता चाहनुहुन्छ, सहकार्य, चुनावी तालमेल, मिलेदेखि आगामी चुनावी तालमेल, ठुला ठुला बडे नेताहरूलाई जिताउने, जसरी एकले अर्कालाई माधवजी त्यही बोलिरहनु भएको छ, प्रचण्डजी त्यही बोलिरहनु भएको छ नि, अनि उपेन्द्र बाबुराम पनि बोलिरहनु भएको छ, यो कसरी तपाईँहरू निस्कनुहुन्छ बताउनु त, यसको जवाब कसरी दिनुहुन्छ? केको चुनावको तालमेल, चुनावको तालमेलको कुरा अर्कोतर्फ हेर्नुहोस्, मैले अघि सवाल उत्तर हिन्दू राष्ट्रको कुरा गर्ने कार्यकर्ताको ठुलो सङ्ख्या छ, अब यो हिन्दू राष्ट्रमा म तपाईँलाई प्रवेश गर्नु है, तपाईँहरू तपाईँ जस्तो खोज पत्रकार र अत्यन्त सभ्य सौम्य पत्रकार पनि हुनुहुन्छ,
तपाईले संविधान सभाका ट्र्याक रेकर्ड्सहरु चाहिँ लिन खोज्यो भने पाइन्छ नेपाली काङ्ग्रेसमा एकजना मान्छे म थिएँ धर्मनिरपेक्षता होइन धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ किनभने नेपाली काङ्ग्रेसको चार ताराभित्रको एउटा ताराको व्याख्या पनि हामी धार्मिक स्वतन्त्रतालाई दिन्छौँ र 2015 सालको संविधान धार्मिक स्वतन्त्रता थियो भन्ने मेरो तर्क हो मैले त्यसलाई जाने तत्कालीन परिवेशमा जति सक्थेँ पार्टीभित्र पार्टी बाहिर हरेक ठाउँ त्यो आफ्नो विचार राखेँ नै त्यति मात्रै होइन मैले संशोधनै प्रस्तुत गरेँ धर्मनिरपेक्षता सर्ता धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ भनेर तर अन्तिममा गएर मेरो पार्टी सभापति र तत्कालीन प्रधानमन्त्रीजीको ठुलो आग्रहपछि र संविधान निर्माण गर्ने बेलामा तपाईँ जस्तो मान्छे को व्यवधानले दुई दिन पनि पर्सर्दा त्यो ठिक हुँदैन त्यसपछि मैले संविधान सभामा मेरो यो विचार र विश्वास हो यो रेकर्डेड होस् भनेर बोलेर फिर्ता ल्याएको छु त्यस कारण म अहिले पनि मलाई कुनै लाज छैन असुलो छैन म जन्मजात हिन्दू हो म हिन्दू धर्ममा विश्वास गर्छु तर मेरो चाहिँ नि भित्र अन्तरात्माले के भन्छ भन्दा राजनीतिमा धर्म हुनुपर्छ तर धर्मैमा राजनीति गर्नुहुन्न है धर्मलाई नै राजनीति हतियार बनायो भने त्यसले अर्को नराम्रो द्वन्द्व आउँछ त्यस कारणले धर्ममा राजनीतिमा धर्म भयो भने विवेक सद्भावना न्याय सदाचार पालना गर्ने शक्ति बढ्छ अब धर्ममा राजनीति गर्न थाल्यो भने द्वन्द्व बढ्छ त्यस कारणले म चाहिँ नि के छ भनेदेखि त्यही हो संयोजन गर्न सक्छ नेपाली काङ्ग्रेसले भने धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ अहिले पनि भन्छु म र विश्वास भने धर्म एउटा विश्वास होइन अब विश्वास हो र डेमोक्रेसीले लोकतन्त्रले के भन्छ भने फ्रिडम अफ बिलिफ भन्छ होइन विश्वासको स्वतन्त्रता भन्छ होइन त्यस कारणले व्यक्तिको विश्वास हुन्छ राज्यको हुनुहुन्न वामपन्थीहरूसँग सरेन्डर गर्यो काङ्ग्रेसले होइन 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 तत्कालीन परिवेशमा त अब कसरी के भयो म भन्न सक्दिनँ अब मैले साक्षी भन्ने मान्छेहरू हुनुहुन्न सुशील कोइराला चक्रवाहतोला पनि अब हामीहरूले चाहिँ नि कसिएर अघिल्लो दिनसम्म संविधान सभा अगाडि धर्म र यो गणतन्त्रमा प्रवेश नगरौँ है यो संविधान सभा निम्ति हामीलाई ठुलो एसेट हुन्छ त्यो धार्मिक पक्ष पनि काङ्ग्रेसैले बरु बचाउँछ भन्ने आस्था राखेर सहयोग हुनसक्छ र राजतन्त्रलाई पनि कमसेकम यो यसले चाहिँ राजतन्त्रात्मक स्थितिलाई सहयोग गर्छ भन्ने हुन्छ जे गर्छ संविधान सभाले गर्नुपर्छ यो दुईवटामा हामी प्रवेश गर्ने होइन अन्तरिम संविधान अन्तरिम संविधानको ड्राफ्टकर्तामध्ये म पनि हुँ काङ्ग्रेसबाट प्र्याक्टिकल हिसाबले त्यो राम्रो हुन्थ्यो भन्ने होइन मैले राखेँ सुशीलजीले पनि भन्नुभयो सुशीलजी अहिले हाम्रो विचार हुनुहुन्न उहाँले त एकचोटि बोल्दा कसरी आयो थाहै पाएन भन्नु पनि भयो है तर अब त्यसपछि हाम्रा पार्टीका को नेताले भेटे भोलिपल्ट 9 बजे चाहिँ नि सर्वदलीय मिटिङ जसमा चाहिँ नि सबै दलका नेतृत्वहरू थियो त्यो बेला आउँदा दुइटै प्रवेश गरेछ मैले असन्तुष्ट पनि व्यक्त गरेँ रिसाएँ पनि गिरिजा जुरुक उठेर आउनुहोस् त भनेर उता लिएर जानुभयो यो शान्ति प्रक्रियै भङ्ग गर्न त दिनुभएन नि अर्जुनजी चुप लाग्नुहोस् भन्नुभयो हामी गिरिजाऊलाई नेपालको राजनीतिमा कुनै न कुनै तागत छ जहाँ काङ्ग्रेस जस्तो पार्टी पनि अब हामी गिरिजाऊलाई नेता मात्रै मान्ने होइन पिता तुल्य मान्थ्यौँ सुमरुख भएर मान्यौँ अब माधव कुमार नेपाल बाबुराम भट्टराई प्रचण्ड लगायतका जो सिनियर मोस्ट लिडरहरू छन् यो अहिलेको सिस्टमको आफूलाई धेरै एडभोकेसी पनि उहाँहरू गर्नुहुन्छ के उहाँहरूलाई आगामी चुनावमा चाहिँ तपाईँहरूले जिताइदिने ठेक्का लिनुभएको बाहिर आएको छ यो त 5-7 वर्ष जानु काङ्ग्रेस र कम्युनिस्ट मिलेर ठेक्का त नेपाली जनताले लिने हो हामीले लिएर लिँदैन हामीले आफ्नै ठेक्का लिन सक्ने स्थिति हुँदैन जनताको इच्छा कुरा हो तर एउटा कुरा चाहिँ के छ भने यो गठबन्धनका महत्त्वपूर्ण हरेक पार्टीबाट 2-4 जना 5 जना म एकदम पुरै जम्मै टोटल अलायन्सको पक्षमा पनि छैन त्यो हुँदा पनि हुँदैन किनभने हाम्रा मौलिक मतभेदहरू त छन् नि हाम्रो ठाउँमा वैचारिक मतभेद छ भोलिको लक्ष्यको मतभेद छ चिन्तनको मतभेद छ अब त्यसमा चाहिँ नि अहिले जो देखिएका नेतृत्व तहको केही साथीहरू नेताहरू हरेक पार्टीका
उनीहरूलाई सहयोग गर्ने र उनीहरूसँग एडजस्टमेन्ट गर्नुपर्ने परिस्थिति आउन सक्छ त्यसरी सोचेको छ है काङ्ग्रेस अनि त्यसरी कसरी अरूले सोचेको छ थाहा छैन मैले चाहिँ त्यसरी सोचेको छु तर समग्रमा चाहिँ त्यो सम्भावना म देख्दिनँ अनि बिपीको जो नाम लिनुहुन्छ नि तपाईँहरू आदर्श क्रोस कम्युनिस्टहरूसँगको दुरीको स्वभाव यो के हो बिपीको समय त समय सापेक्ष परिवर्तन त हुन्छ नि जीवनासी हिजो बिपीको पालाको हो एक दलीय निरङ्कुश पद्धतिमा विश्वास गर्ने कम्युनिस्ट पनि त आज परिवर्तन गरेर छलाङ मार्दै लोकतान्त्रिक बहुदलीय पद्धतिमा प्रतिबद्धता जनाएर त्यही पद्धति र त्यही संविधानभित्र निर्वाचन लडिरहेछन् नि त्यस कारणले हिजोको परिवेशका कम्युनिस्टहरू जो अहिले पनि प्रजातन्त्र विरोधी निरङ्कुश एकदलीय पक्षधर छन् उनीहरूसँग काहीँ पनि एदेखि जेडसँग हाम्रो मिल्दैन तर लोकतन्त्रका आधारभूत मान्यतालाई स्वीकार गरिसकेपछि त्यसभित्र सानोतिनो सामान्यस्य त हुन्छ तर मूल लक्ष्यहरूमा चाहिँ नि उहाँहरू फेरि पनि कतिपय पार्टीहरूको जनवादी समाजवाद प्राप्त गर्नेदेखि के छ हाम्रो लोकतान्त्रिक समाजवादै हो त्यसमा मौलिक भिन्नता त अहिले पनि छ दुईवटा सँगै कमन विषय उठ्छ नेपाली काङ्ग्रेस जुन राजनीतिक आदर्शको जुन पक्षको कुरा गर्छ नि कम्युनिस्टहरूसँग सहकार्य गरेर कतिपय सवालमा अहिले तपाईँले भने चाहिँ उनी नेतालाई त जिताइदिनै पर्छ नि के गर्ने बिचरा भन्ने टाइपको जुन कुरा पर्दा अनि त्यो जनता जुन नेपालको राजनीतिमा दुई तिन ध्रुवको नेपालको राजनीति कुरा गर्छन् एउटा डेमोक्रेटिक मुभमेन्टको अगुवाई नेतृत्व काङ्ग्रेसको नाममा जान्छ कम्युनिस्टहरू समाजवाद हुँदै साम्यवादमा प्रवेश गर्ने कुरा गर्छन् अरू खाले विचार पनि छ परम्परा मूल्य मान्यता अलिकति हिन्दू धर्म यस्ता कुरा गर्ने अलिक तेस्रो विचार पनि छ काङ्ग्रेसलाई प्लस मत हुने त्यो लोकप्रिय नारा के त बताउनुहोस् त तपाईँको प्रतिस्पर्धा त कम्युनिस्टसँग छ कम्युनिस्टसँग मिलेर गएपछि त्यो जनताले तपाईँहरूलाई नारा त हाम्रो जे छ त्यही नै हुन्छ तर सिट एडजस्टमेन्टमा बिपी कोइरालालाई नि एक सिट छाड्नु भएको थियो भनेर थाहा छ है तपाईँलाई त्यस्तो अहिले यो जुन खालको संविधान लोकतन्त्रलाई माथि एक पछि अर्को प्रहार गर्दै गएको अवस्थामा सङ्कटको बेला जो साथ भयो त्यो सिङ्गै पार्टी त होइन त त्यसको नेतृत्वलाई चाहिँ नि मा को बिचमा समायोजन एडजस्टमेन्ट चाहिँ नि केही 5 गर्नुपर्ला 10 गर्नुपर्ला 15 गर्नुपर्ला त्यस्तो परिस्थितिमा चाहिँ नि गम्भीर रूपले सोच्नुपर्छ र त्यसलाई सकारात्मक होइन जो जो छ त्यहीसँग हुन्छ उनीहरू हामीलै गठबन्धनको दलसँग पनि हुन्छ र त्योभन्दा बाहिर बाहिरसँग हुन्छ होइन व्यक्तिलाई कुनै ठाउँमा एक ठाउँमा हामीले उम्मेदवार नउठाइदिने सम्भव हुनसक्छ चुनावी तालमेल छ सबै एका अर्कोतर्फ सरकारमा सहयात्रा छ आगामी दिनमा पनि मिलेर जाने कुरा छ अनि आगामी दिनमा मिलेर जाने भन्नाले समग्र रूपबाट टोटल सिट बाँडेर मिलेर जाने कुरा चाहिँ नि म सम्भव देख्दिनँ तथापि जुन संविधान जुन ढङ्गको भन्यो नि कतिपय सवालमा मेरो विमति रह्यो तपाईँले भन्नुभयो अलिक खुलेरै भन्नुभयो ठिकै भन्नुभयो यो संविधान अन्तर्गत एउटा पार्टीको बहुमत आउने सम्भावना त एकदम क्षीण छ मान्छेहरू त्यही भन्छन् अनि भोलिका दिनमा फेरि तपाईँहरू त त्यसै गरेर जानुहुन्छ अनि जनताले फरक आवाज पाउने त्यो के स्थिति रहन्छ र होइन यो संविधानको जुन खालको निर्माण भएको छ त्यसमा तपाईँले भने जस्तै एउटै दलले बहुमत पाउनु बडो कठिन थियो थियो नेपाली कङ्ग्रेसले अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश जो चेप्पोमा परेको छ एउटा निश्चित लक्ष्य लिएर र प्रभावकारी नेतृत्व हामीले दिएर अगाडि बढ्न सक्यौँ भने हामी बहुमत ल्याउन सक्छौँ प्रभावकारी नेतृत्व भनेको शेरबहादुर रामचन्द्रजी 78 र 79 वर्षको व्यक्ति 14 अधिवेशनले आत्माको पुकार प्रत्येक कार्यकर्ता महाधिवेशनका सदस्यहरू भनेको नेपाली कङ्ग्रेसको सबभन्दा बढी जिम्मेवार व्यक्ति हुन् गाउँ गाउँबाट लोकतन्त्र लोकतान्त्रिक पद्धति र काङ्ग्रेसको निम्ति सङ्घर्ष गर्दै गर्दै खारिएर आएका व्यक्ति हुन् ती को कसका पक्षबाट उभिएर जित्छन् अहिले तर तिनीहरूले अन्तरात्माको पुकार हो अहिलेको स्थितिमा नेपाली कङ्ग्रेसलाई फेरि जीवित राख्नुपर्छ र को नेतृत्वबाट चाहिँ यो सम्भव हुन्छ भन्ने कुरा टुङ्गो लाउँछन् भन्ने कुरा पुग्नु भएको छैन
कि बोल्न चाहनुहुन्न नेतृत्वको सवाल उपर हैन नेतृत्व सवाल उपर त मैले अघि नै पनि भने एउटा त कोही पनि मिलेन नि यो मल्टिपल कम्पिटिसनमा म आफै पनि त्यसको दाबी गरेर प्रस्ताव उपस्थित हुन्छु अर्को होइन भने त्यसमध्ये चाहिँ नि यसले चाहिँ नि पार लाउन सक्छ भनेर मैले विश्वास गरेका समूहमध्ये तिनीहरूसँगै बसेर लड्नु पनि सक्छु त्यो अहिले मैले निर्णय गरेको छ प्रदेश सरकारको म कार्यक्रमको अन्त्यतिर गण्डकीमा तपाईँहरूलाई लटरी लाग्यो होइन गण्डकी प्रदेशमा अब सम्भावना छ बागमतीको पनि माधवजीले तपाईँहरूलाई सहयोग गर्न सक्ने सम्भावना छ प्रदेश नम्बर एकको पनि अलग ढङ्गले मानिस सोच्दैछन् त यो जो प्रदेशको सरकार छ नि यस उपर तपाईँ के सोचिरहनु भएको छ बताउनुहोस् त जुन खालको अस्थिरता मानिस यो प्रदेशको औचित्यमाथि पनि प्रश्न गरिरहेछन् उपस्थिति कहाँ छ यिनीहरूको भन्ने बारे पनि प्रश्न गरिरहेछन् यो खालको लडखडाएको अवस्था यसलाई कसरी हेर्ने हो अब यो सबैतिर जुन खालको अस्थिरता देखिएको छ त्यो दुःखद हो तर पार्टीको झन्डै दुई तिहाई बहुमत ल्याएको हो दुई तिहाईको नजिक पुगेको एउटा पार्टी आफ्नै आत्मश्लाघा भनौँ अथवा अहङ्कारले विभाजित भएर जुन परिस्थितिको निर्माण भयो त्यो त जनताले बुझ्या छन् नि त्यस कारणले अब त्यो बागमतीमा अब तपाईँहरूको दाबी रहने हो मुख्यमन्त्रीमा होइन त्यहाँको सिट सङ्ख्याको हिसाबले हाम्रो दाबी पक्कै हुन्छ तर अब यो संयोजन गरेर सबैलाई मिलाएर गर्दा कुन प्रदेशको कुन प्रदेशको भन्ने कुरा छलफल गरेरै टुङ्गेला केही मानिस अर्ली इलेक्सनको कुरा गर्छन् यो लामो समय झ्याङझ्याङ झ्याङझ्याङ कति जाने मिलेर जाउँ चुनाव अलि अग्रिम चुनावमा जाउँ यो पुरै समय चाहिँ व्यतीत गर्न कठिन हुने भयो यो सारा चिजमा चाहिँ हामी अझै थप बदनाम हुन्छौँ भन्ने दृष्टिकोण राख्दो रहेछ अनि त्यो दृष्टिकोण अनुपयुक्त चाहिँ होइन तर फेरि के भने दुई दुईचोटिसम्म संसद विघटन गरेर फेरि त्यही संसद विघटन प्रक्रिया जाँदाखेरि अहिले यहाँ सबभन्दा अप्ठ्यारो कुरामा जाँदा जाँदै आफ्नै कुरा भने हामीले मैले नै झन्नै 42-43 बढ्ता जिल्लामा हाम्रो नेपाली काङ्ग्रेसका पुनर्जागरण अभियानमा धनखेर ठुल्ठुलो स्वरमा भ्रष्टाचारको विरोध गरे वाइडी बडी काण्ड के भयो 4.5 अरब 33 केजी सुन काङ्ग बुढी गण्डकीमा स्वयं एउटा पूर्व प्रधानमन्त्रीले 10 अरब घाटा के अरे घोटालाका कुरा गरेका छन् त्यो सबै नाम उहाँले मेन्सन गर्नुभयो जोसुकै हो त्यसको सत्यता के हो ओम्नी प्रकरणदेखि यति प्रकरणसम्म सेक्युरिटी प्रिन्टिङदेखि चाहिँ नि विभिन्न जुन दर्जनौँ घोटालाको कारण छ त्यसको विरोधमा हामीले बोली अब अहिले हामी सरकार आएपछि हामीले त्यही कुरा झिक्यो भने तेरो सरकारले चाहिँ के गर्यो त खोइ भन्छन् यसको कसरी जवाफ दिनु यसको निम्ति मैले चाहिँ नि यत्रो गठबन्धनका सरकारहरू हिजो चाहिँ नि त्यो घोटलाकाण्डमा माओवादीले पनि बोलेकै जस्तो लाग्छ प्रचण्डजीहरूले पनि कि माधवजीले पनि बिच बिचमा कुरा उठाउनु भएको छ उपेन्द्रजीले नि उठाउनु भयो अब यस्तोमा त्यो साझा दस्तावेजमा अथवा अहिले भए पनि भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र न्यायिक सर्वशक्ति सम्पन्न छानबिन समिति गठन गरेर त्यसको वास्तविकता यी चर्चित केसहरूको वास्तविकता छानबिन गरेर प्रस्तुत गर्ने गरेर गऱ्यो भने काङ्ग्रेसले भोलि भन्न त सक्छ छानबिन गर्ने कमिटी गठन गरेछ त्यसले निर्णय आउँदैछ भनेर तर अब हामी चाहिँ नि यो कहाँ कहाँ कता कता चाहिँ नि पुरानो सरकारको दोष बोकेर हिँड्नुपर्ने स्थितिमा पनि आउँछ कि भन्ने बडो चिन्ता चाहिँ मलाई चिन्ता है अनि त्यो एमसिसीको उपाध्यक्ष फातिमा सुमार यही साता नेपाल आउँदैछन् काङ्ग्रेसको लामो समयदेखि प्रयत्न एमसिसीलाई चाँडो ग्रहण गरौँ भन्ने छ प्रचण्डजी यता हो कि उता जस्तो झलनाथजीहरू स्ट्रिक्टली यो हुँदैन है भन्ने माधवजीको पनि त्यो देखिन्छ स्ट्यान्ड अब एमसिसीलाई के गर्ने अनुमोदन के अनु यस कि नो गर्नु पर्यो यस सर नोको बिचमा बाटो खोज्नु पर्छ के जस्तै यसमा देखिएका जुन आखिर त नेपाली जनताको निम्ति गर्ने नै हो यत्रो ठुलो सहयोग धनराशि आउँछ हाम्रै देशमा बन्ने बिजुली र के अरे योका लाइनहरू हुन् बाटोघाटो हुन् अब यो अनुदानमा आउने रकम हो यसमा नकारात्मक हुनु पनि जरुरी छैन र यो हाम्रै सरकारको पालामा गरेको निर्णय हस्ताक्षर पनि हो हाम्रो केही नैतिक दायित्व पनि छ तर त्यो सँगसँगै हाम्रो नैतिक दायित्व चाहिँ के छ भने व्यापक रूपबाट जनमानसमा त प्रश्न उठ्यो
जनमानसमा प्रश्न उठ्यो, त्यसकारणले जनमानसबाट उठेका प्रश्नहरूलाई पनि कहीँ न कहीँ कुनै ढङ्गले सम्बोधन गरेर यसलाई पारित गर्नुपर्छ भन्ने पक्षको म हुँ। यसलाई हेर्दाखेरि म कसरी हेर्छु भने, यो बिआरआईको बुई चढेर एमसिसीलाई गाली गर्ने, एमसिसीको बुई चढेर के अरे बिआरआईलाई गाली गर्ने आफ्नो आफ्नो ठाउँ होला, तर हामीले यी सबैलाई सन्तुलन गर्दै जानुपर्छ। म चाहिँ मूलत सन्तुलन, नेपालको राजनीतिमा यो बाह्य तागत बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालका नेताहरूलाई, प्रशासकहरूलाई, सुरक्षा संयन्त्रलाई पनि भिडाउन सक्ने हैसियत राख्छ भन्ने अर्थ रह्यो। किनभने बिआरआई बिआरआईमा उभिएर एमसिसीको विरोध गर्ने, एमसिसीमा उभिएर बिआरआईको विरोध गर्ने जुन क्यारेक्टर, तपाईँ अहिले संसार चाहिँ नि एउटा सानो होल वर्ल्ड हेज टर्न टु ग्लोबल भिलेज, संसार चाहिँ नि विश्वग्राम भएको छ। मलाई संसारको एउटा देश देखाइदिनुहोस् त जो अन्त कहीँबाट प्रभावित नभएको, उद्योग व्यापार धन्दा सुरक्षाको दृष्टिकोणले अमेरिका जस्तो देश त कतिपय कुरा ऊ चाहिँ नि इम्पोर्ट चाहिँ चाइनाबाट गरिरहेछ, उसले उसको आफ्नो उत्पादन नगर। यो परनिर्भरता भन्दा पनि परस्पर निर्भरता अहिलेको विश्व परिस्थिति हो, परस्पर निर्भरता। त्यस कारण हामी कहाँ त्यो छैन भनेर म भन्दिनँ ठुल्ठुलो कुरा, किनभने हामी सबै चिज गर्न सक्छौँ, हामी नै एक्लै पर्याप्त छौँ भनेर। अब त्यो परस्पर निर्भरताको स्वरूप चाहिँ नि बाहिर देखिँदा परनिर्भरता नदेखियोस् भन्ने कहाँ चनाखो हो भनेर सबै पार्टी र नेताहरूलाई आग्रह गर्न चाहन्छु। त्यति हो, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता, पूर्व प्रवक्ता, पूर्व सहमहामन्त्री, पूर्व मन्त्री पनि, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। रजिस्ट्रेशन ओपन फर प्लस टू साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एन्ड ल, लुम्बिनी कलेज।